अरू विषय जस्तो यसमा डेरिभेसन अथवा कुनै फर्मुला प्रुफ इत्यादि त्यो भएन। इट्स भेरी सिमिलर टु हिस्ट्री हैन। यो हिस्ट्री अफ टेक्नोलोजी, हिस्ट्री अफ इन्भाइरोमेन्ट, हिस्ट्री अफ सोसाइटी भनेपछि होल यो ब्रह्माण्डको चाहिँ नि सृष्टिदेखि आजसम्म मान्छेले जे हासिल गरे त्यसको बारेमा छलफल गर्ने। कसैलाई बहुत रुचिकर हुनसक्छ, कसैलाई बहुत टिडियस पनि लाग्न सक्छ यो सब्जेक्ट। अब यो सब लेख्नु पर्यो भने जति पनि लेख्न सकिन्छ जस्तो पनि लाग्ने, तर लेख्न थाल्यो भने 3-4 सेन्टेन्सभन्दा अगाडि जान धेरै गाह्रो भइहाल्ने। थाहा छैन जस्तो पनि नलाग्ने। अहिले भर्खरै कुरा गऱ्यो भने हामी यहाँ कोर्स अब्जेक्टिभ राखिराखेका छौँ टु प्रोभाइड नलेज अफ इन्भाइरोमेन्ट, टेक्नोलोजी एन्ड इट्स इम्प्याक्ट अन सोसाइटी इन अर्डर टु अन्डरस्ट्यान्ड द ग्लोबल, नेसनल एन्ड लोकल इन्भाइरोमेन्टल इस्युज भनौँ भने ल तपाईँहरू लेख्नुहोस् भनौँ भने अहिले सबै कसिएर सुरु गर्न थालिहाल्नुहुन्छ। तर लेख्दै गएपछि के लेख्ने भनेर अनि च्यालेन्ज अफ द इन्फर्मेसन सोसाइटी भनेर जुन सर आवाज अलिक मसिनो आयो नि सर। हजुर हजुरलाई सजिलो हुन्छ होला त्यसमा चाहिँ सो प्रेजेन्टर भ्यू भन्ने गराउनु न, राइट क्लिक गरेर अनि त्यहाँ आउँछ होला। गर्नु त कतै बिचतिर राइट क्लिक के गरेर म भयो सर पक्न है। पोइन्टर अप्सन भन्नेमा जान्छ सर। पोइन्टर अप्सन, गो टु स्लाइड, पोइन्टर अप्सन यसमा रहेको छ पुरानो भर्जन हो क्या सर हजुरको। अब यसमा लेजर जस्तो चाहिँ देखिन्छ सर, नत्र त्यो पावर पोइन्ट प्रेजेन्ट गर्दा देखिन्छ कि उतापट्टि अरू स्लाइडहरू पनि नेक्स्ट भन्ने। नजिक त नजिकै बसेको छु म, धेरै टाढा त बसेको छैन। यो माइक आवाज शून्य सर, शून्य मात्रै शून्य आवाज एकदम सानो आइरहेछ हौ। यता शून्य त फेरि इयरफोन युज गर न। इयरफोन हाम्रोमा राम्रै हेरे सुन्या छ आवाज मलाई पनि आइरहेको। ठिक छ, फल्ट तिम्रो मात्रै अलिकति गएको होला। तिम्रो मात्र सानो सुनिरहेको। अलि टाढा छ नि त धापा। सबैजनाको सुनिरहेछ सरपञ्च सुनिरहेन के देखि भने ल सर सुरु गरौँ सर। ल यो टाइम ठ्याक्क कति बजे सुन्नु हाम्रो? सबै सर हामी 1:20 अथवा कतिसम्म गरौँ? सर शून्य छ है, शून्य नछि शून्य छ सर, सुरु गरौँ सर। अब यो मैले सिलेबस देखाएँ एउटा, यो इलेक्ट्रिकल इन्जिनियरिङ भनेर देखिन्छ त्यहाँ, त्यति प्रष्ट छैन है, देख्नुभयो है? टेक्नोलोजी, इन्भाइरोमेन्ट एन्ड सोसाइटी भनेर माथि चाहिँ इलेक्ट्रिकल इन्जिनियरिङ लेखेको छ, हेर्नुभयो टपमा? देखेको छ सर। अब अहिले चाहिँ माथि सिभिल इन्जिनियरिङ लेखेको छ सर। त्यो तल हाइड गरिदिनु न, सबभन्दा माथि टपमा ब्याचलर्स डिग्री इन सिभिल इन्जिनियरिङ 207 भनेर माथि टपमा आयो नि है। यसमा चाहिँ नि 132 भन। मैले यो दुईटा किन देखाएको भने इलेक्ट्रिकलले पनि यही विषय पढ्छ, इलेक्ट्रोनिक्सले पनि यही पढ्छ, कम्प्युटरले पनि यही पढ्छ, मेकानिकलले पनि यही पढ्छ। त्यसैले यो विषय चाहिँ नि हाम्रो इन्टर डिसिप्लिनरीको कम्पिटिसन पनि जस्तो देखिने रहेछ। सबैले जान्दै इकोनोमिक्सहरू जस्तै सबैले एउटै क्वेसन एउटै सेमिस्टरमा दिने। मेकानिकलले पनि अहिले नै पढ्छ, कम्प्युटर भनेर त्यस हिसाबले पनि यो सिलेबस एउटै हो यो सब्जेक्टको होइन। उसले इलेक्ट्रोनिक्सले अहिले कम्प्युटरले चेन्ज गरेको छ अहिले थोरै। अब यसमा यो हाम्रो उसको सिलेबसमा यहाँ डिटेल त छ, यहाँ म डिटेलमै अलिकति जान्छु, अलिकति सिलेबसकै बारेमा पहिला डिस्कसन गरौँ। च्याप्टर 1 मा 13वटा टपिक्सहरू, सर्ट टपिक्सहरू यहाँ राखिया छ र जसले टेक्नोलोजीलाई डिफाइन गर्न कोसिस गरिया छ। डिफिनेसन, इम्प्याक्ट अन इन्भाइरोमेन्ट एन्ड सोसाइटी, व्हाट इज इन्भाइरोमेन्ट, व्हाट इज सोसाइटी हामी समयक्रममा डिफाइन पनि गर्छौँ। तपाईँहरू आफैलाई पनि अहिले पनि केही न केही डिफिनेसन थाहा छ। व्हाट इज बेनिफिट अफ टेक्नोलोजी,
अनि कन्फ्लिक्ट अफ टेक्नोलोजी हामीले जानिराखेको हो। यो विभिन्न जस्तो गुगलको अथवा फेसबुकको अर्को कोही एकअर्कासँग परिरहेका अथवा होल हुन त अहिलेको यो जुन हाम्रो कोरोना भाइरसै पनि एक किसिमको कन्फ्लिक्ट अफ टेक्नोलोजी हो कि पनि भनिरहेको छ, तर त्यो प्रुभ गरिसकेका छैन कसैले पनि। हालसालै 2-3 दिन भयो जर्मनले चाहिँ नि मोर देन 500 साइन्टिस्टहरू चाहिँ नि वाट इज कोरोना भनेर चाहिँ नि स्टडी गर्न खोजिरहेको छ, वाट इज रियालिटी भन्ने हिसाबले पनि। अनि त्यसैले अब अर्को पार्टमा, संसारको अर्को पार्टमा तपाईँ हामीले हेऱ्यौँ भने टेक्नोलोजी के हो, कस्तो टेक्नोलोजी, अथवा हामी कहाँ भइरहेको टेक्नोलोजी के हो, अथवा हाम्रै नेपालको चाहिँ नि सुदूरदेखि लिएर चाहिँ नि राजधानीसम्म आउँदाखेरि देखिने टेक्नोलोजीहरू, अथवा हामीले सुनिरहेको देखिरहेको डेभलप कन्ट्रिजहरू, यी चिजहरूमा चाहिँ नि र हामीमा के फरक छ त? र त्यस हिसाबमा चाहिँ नि टेक्नोलोजीलाई जहाँ बढी लेबर बेस्ड टेक्नोलोजी हुन्छ अथवा लेबरहरू बढी इन्टेन्सिभ युज हुन्छ त्यो इन्टरमिडिएट लेभलको टेक्नोलोजी हो भन्ने गरिन्छ, जुन हामीले 6 नम्बर च्याप्टरमा अलिकति व्याख्या गर्न कोसिस गर्छौँ। र त्यसैको समहाउ एप्रोप्रिएट टेक्नोलोजी भनेर अर्को शब्द कोइन गरेको छ, जसले चाहिँ नेचरलाई पनि उत्तिकै अनर गरेर अथवा इन्भाइरोमेन्टलाई पनि उत्तिकै सेभ गरेर काम गर्न कोसिस गर्छ। त्यो चाहिँ एप्रोप्रिएट टेक्नोलोजी हो है भनेर पनि मानिसहरूले व्याख्या गर्ने गरेका छन्। त्यसले यो टेक्नोलोजी आफैमा के हो, त्यसको डिफिनेसन, टेक्नोलोजीले के बेनिफिट गर्छ, यी चिजहरू, यसले चाहिँ कसरी समाजलाई मोडिफाइड गर्दो रहेछ त, यसले इम्प्लोइमेन्टमा कसरी चाहिँ चेन्ज ल्याउँदो रहेछ, यसले चाहिँ नि पुराना सोसाइटीका भनौँ न कुनै रूढिवादी कुराहरू अथवा सोसाइटी अन्डर द कन्ट्रोल अफ द टेक्नोलोजी, अनि यस्ता खालका कुराहरू चाहिँ हामी यो पहिलो च्याप्टरमा गर्छौँ। यसले अनि त्यसैको आधारमा हामी विभिन्न मानिसहरूले आफ्नो भाषा संस्कृति जे जति कुरा गर्छौँ त्यसमा पनि टेक्नोलोजीले चाहिँ नि कसरी प्रभावित गरिरहेको हुँदो रहेछ, ती चिजहरू र त्यसले सोसियल भ्यालुजहरूमा। छोटो उदाहरण दिने हो भने पृथ्वी चेप्टो छ भन्ने मान्छेहरू आज कसैलाई पनि त्यो भन्यो भने मान्छे हाँस्छन्, तर एउटा समय थियो पृथ्वी चाहिँ गोलो छ भन्यो भने मान्छे हाँस्थे। मान्छे त्यो टेक्नोलोजीको एचिभमेन्टबाट मान्छेहरूले त्यसरी विश्वास गर्दै गए। र यति हुँदाहुँदै पनि टेक्नोलोजी अलवेज गो अहेड, यो रिभर्सिबल छैन। भन्नुको अर्थ टेक्नोलोजीले नयाँ नयाँ खोज गर्छ, पुराना चिजलाई पनि एडमिट गर्छ, तर फेरि अब मान्छे चाहिँ त्यो पहिलाको चाहिँ नि हामीले चाहिँ नि मिथहरूमा पढ्ने जस्तो फेरि सत्य जुग यस्तो भनेर चाहिँ नि हुँदैन भन्ने हाम्रो अहिलेको चाहिँ मान्यता छ। यसरी हेर्दाखेरि हाम्रो सोसाइटीलाई अहिले वर्तमान एरामा मान्छेहरू एग्रिकल्चर एज, इन्डस्ट्रियल एज, इन्फर्मेसन एज, यो कसरी कोइन गरिया छ भनेदेखि मेजोरिटी इकोनोमी डिपेन्ड अन दिज मेन फ्याक्टर। एउटा समय थियो जुनमा कृषिको उत्पादन अथवा कृषिसँग रिलेटेड चिजहरू जसले राम्रो गर्न सक्थ्यो त्यो देश धनी देखिन्थ्यो भने त्यो कृषि एकबाट चाहिँ मान्छे इन्डस्ट्रियल एजमा आयो, जसमा इन्डस्ट्रियल रेगुलेसन जहाँ चाँडो भयो अथवा जहाँ इन्डस्ट्रियल प्र्याक्टिस बढी भयो तिनीहरू धनी भयो भने अहिले चाहिँ हामी इन्फर्मेसन एज, सूचनाको युग भन्छौँ। अब अहिले त आर्टिफिसियल इन्टेलिजेन्सका कुराहरू पनि गरिन्छ, जस अनुसार चाहिँ नि अब न्युलर अथवा त्यो खालको चाहिँ नि डेभलपमेन्टमा जानलाई चाहिँ नि साइन्स अग्रसर भइरहेको देखिन्छ। त्यसले एग्रिकल्चर सोसाइटिज अथवा एज, इन्डस्ट्रियल एज र इन्फर्मेसन एजको क्यारेक्टरिस्टिक्स डिफ्रेन्सहरू के हुन्छ हामी त्यो बारेमा जान्न कोसिस गर्छौँ। र आजभोलि मान्छेहरू भन्ने गर्छन् इन्फर्मेसन इज द पावर अफ मोडर्न सोसाइटिज अथवा इट इज वेल्थ। एउटा समय थियो गन सबभन्दा ठुलो वेल्थको पावर थियो भने अहिले चाहिँ नि सूचना चाहिँ नि सबभन्दा महत्त्वपूर्ण हो भनेर यो हामी 21औं शताब्दीमा प्रवेश गर्दाखेरि
हामीले त्यो चिजलाई चाहिँ नि क्यारी ओभर गरेर आएका छौँ। सुनिँदैछ है? ओके, एकजना कसैले रेस्पोन्स गर्नुहोस्। अब यो त एकरो बोल्दाखेरि त बडा दर्शक बिनाको कवि हुने रहेछ है। सीआरले गर्छ रेस्पोन्ड। जोक्स सर जोक्स। र दोस्रो च्याप्टरमा हामी डेभलपमेन्ट एप्रोचको बारेमा अलिकति कुरा गर्छौँ। अब यो हरेक देशका आफ्ना आफ्ना एप्रोच हुन्छन् र हामीले चाहिँ हाम्रो नेपालको पर्सपेक्टिभमा हेर्दाखेरि हामी अलिकति लेबर बेस, इन्भाइरोमेन्ट फ्रेन्डली, पार्टिसिपेटरी जसलाई हामी अर्को उसमा एप्रोप्रिएट टेक्नोलोजीको प्रयोग पनि भन्छौँ, त्यो भने के हो, समुदाय कम्युनिटी म्यानेजमेन्ट, त्यसमा एज ए टेक्निसियन अथवा एन इन्जिनियर उसको फ्यासिलेसन अथवा उसको रोल के हुनसक्छ, त्यो बारेमा हामी केही छलफल गर्छौँ यो दोस्रो च्याप्टरमा। अनि अर्को चाहिँ हाम्रो देशमा अब हरेक वर्ष हामी बजेट सुन्छौँ, बजेट भाषणमा चाहिँ सरकारका नीति कार्यक्रम भनेर सुन्छौँ। हाम्रो यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भनिन्छ जुन, जसमा शिक्षा पनि पर्न सक्यो, स्वास्थ्य, सबै चिजहरूमा हाम्रो पोलिसिज प्रायोरिटिज के हो त्यो बारेमा हामी अलिकति हाम्रो नेपालकै बारेमा अध्ययन अलिकति डेप्थ गरेर इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा सडक, बत्ती अथवा ट्रान्सपोर्टेसन, इलेक्ट्रिसिटी, सञ्चार, यी जति पनि चिजहरू छन् त्यसमा हाम्रो प्रायोरिटिज तलमाथि कुनै पहिला होला कुनै होला, हरेक वर्ष अथवा कतिपय वर्ष एउटै प्रायोरिटिज 1 नम्बरमा अथवा 2 नम्बरमै रहला। यिनीहरूको इम्पोर्टेन्स यो कसरी तोक्ने भन्ने बारेमा पनि हामी डेभलपमेन्टमा काम गर्ने भोलिका खेलाडीहरूले त्यो खालको पोलिसिजहरूमा अलिकति बुझ्छौँ। त्यो बुझ्नलाई हामीले गभर्मेन्टको बजेट भाषण र त्यसमा चाहिँ नीति कार्यक्रम आउँछ र नेसनल प्लानिङ कमिसनबाट अनलाइन हामी डाउनलोड गर्न सक्छौँ। तपाईँहरूले त्यो डाउनलोड गरेर पनि हेर्नु पर्यो, अथवा म पनि सेयर गर्न सक्छु। तर तपाईँहरूले डाउनलोड गर्नुभयो भने अरू धेरै चिजहरू पनि त्यहाँ देख्न सक्नुहुन्छ सँगसँगै। त्यसपछि डेभलपमेन्ट हामी अहिले हामी सङ्घीय 3 तहको सरकारमा गइराखेका छौँ। 3 तहको सरकारमा गइराख्दाखेरि धेरै मान्छेहरूको पुरानो अवस्थालाई के ब्लेम थियो भनेदेखि नीति निर्माणहरू सिंहदरबारमा बने, हाम्रो चाहना अनुरूपका कार्यक्रमै बनेनन् कहिले पनि। त्यो कार्यक्रम हामीले नै खोजेको, हामीले नै चाहेको विकास कसरी पाइन्छ त भन्ने जनगुनासोलाई सम्बोधन गर्नलाई पनि होला सायद फेडरलिजम आएको एउटा पक्षमा। अरू पनि पक्ष होलान्, यसका पहिचानका कुरा छन्, के छन् होइन। तर यो इथ्नोग्राफिक एप्रोच भन्ने एउटा इथ्नोग्राफिक भन्ने एउटा टुल्स छ जुन बढी मेडिकल प्र्याक्टिसनरहरूले बढी युज गर्छन्। त्यसमा पनि मेडिकलको पनि जनस्वास्थ्यसँग रिलेटेड काम गर्ने, जुन अहिले कोरोनाको कुरा गर्छौँ हामी, कि सोसाइटिजको सही इन्फर्मेसन कसरी लिने त भनेर चाहिँ त्यो एउटा इन डेप्थ उनीहरूसँगै बसेर उनीहरूका रहनसहन हेरेर उनीहरूले पानी थाप्दाखेरि चाहिँ नि गाग्रो धुन्छन् कि धुँदैनन् जस्ता प्र्याक्टिसहरूको अध्ययन गरेर अनि उनीहरूको यी खालका एप्रोचको कारणले उनीहरूमा चाहिँ यो खालको चाहिँ चिजहरूमा परिवर्तन ल्याउन यो खालको चाहिँ नि प्रयोगहरू चाहिन्छ भन्ने खालको हिसाब चाहिँ नि त्यो एउटा इथ्नोग्राफिक एप्रोच भन्ने छ। त्यो टुल्सको बारेमा अलिकति हामी जानकारी लिन्छौँ। भोलि तपाईँहरूले चाहिँ नि गाउँमा कुनै चिजको डिसिजन गर्नु पर्यो, त्यहाँको निड्स प्रायोरिटिज गर्नु पर्यो भने पनि यस्ता खालका टुल्सहरू प्रयोग गरेर चाहिँ नि हामी जानकारी हासिल गर्न सक्छौँ। किनभने गाउँमा धेरै मान्छेका धेरै हुन्छन्, कसैले स्कुल भन्लान्, कसैले झोलुङ्गे पुल भन्लान्, कसैले के भन्लान्, है कुन चाहिँ उनीहरूको बढी डिमान्ड हो त, कसरी बुझ्ने त। अनि हिडन ग्रुप हुन्छ एउटा भनेको जो टाठा बाठा मान्छे हुन्छन् उनीहरू बढी बोल्छन्, त्यसमा जेन्डरलाई उ गर्न खोजेको त होइन, तर महिलाहरू जहिले पनि पछाडि परिरहेका हुन्छन्। महिलाको भोइसहरू चाहिँ नि कसरी अगाडि ल्याउने, यस्ता खालका कुराहरू चाहिँ यो इथ्नोग्राफिक एप्रोचबाट चाहिँ नि केही प्रयोगहरू गर्न सकिन्छ। त्यो हामी केही जान्न खोज्छौँ यो दोस्रो च्याप्टरमा। त्यस्तै पार्टिसिपेटरी एप्रोच भन्छ, शब्दले नै बताउँछ सहभागितामूलक
उपगम भन्छ नेपालीमा भन्नु पर्यो भने। जनताले जनताको लागि आफैले त्यो छनौट गर्ने तरिका जसबाट कम्युनिटीको चाहिँ एउटा सशक्तिकरण चाहिँ गराउन सकिन्छ, इम्पावरमेन्ट भन्छ। त्यो पार्टिसिपेटरी एप्रोचको इम्पोर्टेन्स के छ, अनि त्यो पार्टिसिपेटरी एप्रोच प्रयोग गर्नका लागि चाहिँ नेपालमा अलि बढी प्रयोग हुने एफजिडी, यो फोकस ग्रुप डिस्कसन भन्छ। साना साना 8-10 जनाका मान्छेहरूको ग्रुपहरू राखेर ल तपाईँहरू चाहिँ नि हाम्रो गाउँमा गर्नुपर्ने 3टा या 10वटा के काम हुनसक्छ छलफल गरेर ल्याउनुहोस्। हरेक ग्रुपलाई त्यस्ता जिम्मा दियो भने हरेक ग्रुपका ती ल्याएर अनि हरेकले आफ्ना आफ्ना डिस्कसनहरू प्रेजेन्टेसन गर्दै गएपछि हामी एउटा मिटिङ पोइन्टमा जान सक्ने रहेछौँ। अनि त्यति गरेर मात्रै पनि फेरि हाम्रो भनौँ न डिस्कसन होइन, गाउँको सचेतना, गाउँको पढाइ, त्यहाँ हुने मेम्बरहरूको चाहिँ उनीहरूको अध्ययन इत्यादिको कारणमा कुनै ठाउँमा राम्रो रिजल्ट आउला, कुनै ठाउँमा चाहिँ मानिसहरूले केही पनि भन्न सक्ने अवस्था नहोला, के चाहिन्छ भन्ने पनि हुन सक्ला। भने केही की इन्फर्मेन्ट इन्टरभ्यू लिने पनि गर्छौँ। भनेको गाउँको बारेमा केही जानकारी राख्न सक्ने, मेबी त्यो गाउँको लिडर पनि हुनसक्छ, गाउँको स्कुल टिचर हुनसक्छ, हेल्थ वर्कर हुनसक्छ, जसलाई अलिक बढी थाहा छ नि यो ठाउँमा यो खालको चिज चाहिँ बढी आवश्यकता छ भनेर त्यो चाहिँ अलिकति फोकस ग्रुप डिस्कसन भन्दा पनि अलिकति केही अनफर्मेटेड क्वेसनको आधारमा उसलाई सोधिन्छ के गर्नु ठिक होला भन्ने खालको हिसाबले। त्यसरी चाहिँ नि यो डेभलपमेन्ट एप्रोचमा चाहिँ नि प्रयोग गर्नलाई हामीले चाहिँ गर्छौँ। त्यस्तै पार्टिसिपेटरी अब्जर्भेसन, स्ट्रक्चर क्वेसनर भनेर तपाईँहरू कसैले काहीँ काम गर्नुभएको छ भने बकाइदा क्वेसनर गरेर तपाईँकोमा के छ, कसरी एक दिनमा के काम गर्नुहुन्छ, तपाईँको सालभरिको कार्यक्रम के हो इत्यादि सबै चिज स्ट्रक्चर क्वेसन गरेर उसको बारेमा इनडेप्थ हामी क्वेसनहरू पत्ता लगाउन खोज्छौँ। त्यो कुराहरू भयो। त्यसरी चाहिँ नि यसमा गरिन्छ। यसमा तपाईँहरू अहिलेसम्म मैले 2टा च्याप्टरको बारेमा अलि बताएँ। तपाईँलाई केही भन्न मन छ कसैलाई? अनि त्यसपछि एउटा रिसोर्स म्यापिङ, वेल्थ ऱ्याङ्किङ, पोभर्टी डिफिनेसन भन्ने हामी यो दोस्रो च्याप्टरमा चाहिँ नि डिस्कसन गर्छौँ। अब यो रिसोर्स म्यापिङ भन्ने साथ गाउँमा के क्षमता छ, वेल्थ ऱ्याङ्किङ भनेको त्यो कसरी डिस्ट्रिब्युसन छ अथवा टोटल के छ गाउँमा, अनाज कति छ अथवा के चिजमा गाउँ चाहिँ एउटा आफै सेल्फ सस्टेन छ भन्ने खालका कुराहरू। त्यस्तै पोभर्टी डिफिनेसन होइन, गरिबी भने के हो, त्यस्ता खालका कुराहरू हामी यसमा चाहिँ नि केही छलफल गर्छौँ। अब तेस्रो च्याप्टरमा चाहिँ नि यो हामी ह्युमन सिभिलाइजेसनको बारेमा कुरा गर्छौँ। यो सिभिलाइजेसन भनेको स्टेट अफ लाइफ अथवा हाम्रो जीवनक्रममा चाहिँ नि कुन समयमा कस्तो खालको जीवन मान्छेहरूले जिराखेका थिए भनेर भनिन्छ। सभ्यता भन्ने साथ त्यो टाई सुट लाउनेलाई सभ्यता नभएर हामी के खालका टुल्स युज गर्थ्यौँ, के खालको हाम्रो इकोनोमी थियो, त्यसलाई चाहिँ हामी एउटा समग्रमा सिभिलाइजेसन भनेर बुझ्छौँ। र यो सिभिलाइजेसनकै क्रममा हामी मोडर्न डेभलपमेन्टको चाहिँ नि एक किसिमले भन्यो भने अग्र स्थानमा देखा परेको युरोप, त्यो युरोपको चाहिँ नि जुन पुनर्जागरण, रिनाइजेन्स भनेर हामी भन्छौँ, त्यो कसरी चाहिँ नि भयो र इन्डस्ट्रियल रिभोल्युसनको ब्याकग्राउन्ड के थियो, कसरी चाहिँ नि इन्डस्ट्रियल सोसाइटी चाहिँ इन्फर्मेसन सोसाइटिजमा चाहिँ नि कन्भर्ट भयो अथवा एग्रिकल्चर सोसाइटी चाहिँ नि इन्डस्ट्रियल रिभोल्युसन पछाडि कसरी चाहिँ नि क्रमशः, जसको तपाईँले टाइम फ्रेममा हेर्नुभयो भने 10,000 वर्षको कृषि युग, करिब 200-300 वर्षको औद्योगिक युग पछाडि चाहिँ नि इन्फर्मेसन अथवा सूचना युगमा प्रवेश गर्न सक्यो। भने त्यो सर्ट पिरियडमा किन त्यस्तो भयो भनेपछि यो मोडर्न टेक्नोलोजीको तागत यो ह्युमन सिभिलाइजेसनमा कसरी चाहिँ नि गरेको छ र त्यही समयमा हाम्रा विश्वयुद्धको चाहिँ नि को
इन्फ्लुएन्स अथवा को इम्प्याक्ट इन टेक्नोलोजी र जुन टेक्नोलोजी हामीले ल्यायौँ त्यो टेक्नोलोजी एलोन आएन। टेक्नोलोजी सँगसँगै हामीले चाहिँ नि प्रचुर मात्रामा फोसिल फ्युल्स मेजर रूपमा युज गर्दै गएपछि चाहिँ नि इन्भाइरोमेन्टल इस्युज उठ्यो र अघिल्लो शताब्दीको सबभन्दा ठुलो च्यालेन्ज इन्भाइरोमेन्टल इस्युज र 21औं शताब्दीमा हामीले एड्रेस गर्नुपर्ने इस्युज पनि कसरी इन्भाइरोमेन्टलाई ब्यालेन्स गर्ने भन्ने नै हो। र अहिले चाहिँ मानव सभ्यताको लागि सबभन्दा ठुलो थ्रेट भनेकै यो क्लाइमेट चेन्ज अथवा इन्भाइरोमेन्टल इम्प्याक्ट चाहिँ नि मानिन्छ। यी चिजहरू हामी यो तेस्रो च्याप्टरमा केही कुराकानी गर्न कोसिस गर्नेछौँ। त्यसपछि त्यो बुझ्नलाई हामीले इन्भाइरोमेन्टका केही शब्दहरू इम्पोर्टेन्स, इकोलोजी एन्ड इकोसिस्टम, कन्जर्भेसन अफ इन्भाइरोमेन्ट, युटिलाइजेसन अफ अप्टिमम युटिलाइजेसन अफ नेचुरल रिसोर्स, रिन्युअल रिसोर्सेस एन्ड नन रिन्युअल रिसोर्सेस को चाहिँ नि रिलेसन अथवा त्यसको औचित्य, अनि कन्फ्लिक्ट अफ रिसोर्सेस, कसले रिसोर्स युज गर्ने। घरमा एउटा साइकल हो भने त्यो साइकल कसले प्रयोग गर्ने, अथवा गाउँमा एउटा चिज भयो भने, राम्रो खेत भयो भने कसले प्रयोग गर्ने, यो होल ग्लोबको रिसोर्समाथिको आधिपत्य कसले जमाउने। त्यसले त्यो कन्फ्लिक्ट अफ रिसोर्स नै वास्तवमा भन्यो भने सोसियल अथवा जति पनि संसारका द्वन्द्वहरू छन्, वारहरू छन्, त्यो रिसोर्सको कारणले भएका छन्। र केही विद्वानहरूले भनेका छन् फ्युचर वार इज रिलेटेड टु द इस्युज अफ द प्योर वाटर। त्यसले यी खालका चिजहरू चाहिँ नि यो ग्लोबल इन्भाइरोमेन्टल इस्युजहरू के छ, नेपालको आफ्नै इन्भाइरोमेन्टल इस्युज के छ, त्यो बारेमा हामी यो चौथो च्याप्टरमा केही छलफल गर्छौँ। पाँचौँ च्याप्टरमा तपाईँहरू सिभिल इन्जिनियरिङ भएकोले धेरै छलफल गर्नुपर्ने देखिँदैन, किनभने हामी सेनिटरी इन्जिनियरिङ, वाटर सप्लाई पढाउँछौँ। तर यो चाहिँ सबै ग्रुपलाई हुने भएकोले यसमा वाटर एन्ड एयर पोल्युसनको बारेमा हामी केही छलफल गर्छौँ। मेनली यो डिजिज इन्फेक्सन ट्रान्समिसन रुट हैन, अब अहिलेसम्म भएको अब यो कोरोनाको बारेमा त धेरै कम जानकारी छ, तर त्यसका प्रिभेन्टिभ मेजर्सहरू जसलाई हामी गुड सेनिटेसन कसरी एचिभ गर्न सक्छौँ। र अब गुड सेनिटेसनमा अब धेरै रिसर्चहरू छन्, धेरै टेक्नोलोजीहरू छन्, तर सबै टेक्नोलोजी हामी सबै मान्छेहरू बसेको ठाउँमा पुर्याउन सक्दैनौँ। हामीले कालीकोटमा कस्तो टेक्नोलोजी लगियो भने सेनिटेसन गराउन सकिन्छ, काठमाडौँमा कस्तो किसिमको चाहिन्छ भने जस्तो अनसाइट सेनिटेसन भनेर हामी भन्छौँ, अथवा इको सेनिटेसनका कुराहरू जुन रुरल बेसमा पनि हामीले चाहिँ नि गुड सेनिटेसन गराउन सकिन्छ भने यी खालका चिजहरू, हेल्थ एजुकेसनका कुराहरू, अर्गानिक पोल्युसनका कुराहरू, अरू यो हाम्रो विभिन्न मलखादहरू अथवा इन्सेक्टिसाइड्सहरू युज गर्दाखेरि आउन सक्ने इनअर्गानिक पोल्युसनका कुराहरू जुन तपाईँहरूले डिडिटीको बारेमा सुन्नुभयो होला। एउटा समयमा हामीले औलो नियन्त्रण गर्न डिडिटी युज गऱ्यौँ, लेटर त्यो डिडिटी चाहिँ चलाउनु हुँदैन थियो भन्ने साइन्सले सजेस्ट गर्यो। 1995 तिर होला जस्तो लाग्छ, त्यसलाई फेरि ब्यान गरियो। यी सबै चिजहरू र अनि त्यसको कारणले खास गरी हामीलाई नभई नहुने चिजहरू मध्येमा पानी, हावा बेगर त हामी एकछिन पनि बाँच्न सक्दैनौँ। कहिले कहिले हामी इनारमा मान्छे मरेको थाहा पाउँछौँ, सुन्छौँ होइन। अब त्यहाँ पुराना मान्छेहरूले त्यहाँ भूत थियो, नाग थियो, केही थियो भन्लान्। अब त्यो थियो थिएन त्यो उनीहरूको विषय भयो, तर त्यहाँ अक्सिजन कमी भएको कारणले त्यो मान्छे मर्या हुन्छ भने यो हामीले अहिले सास फेरिराखेको उसमा हामीलाई चाहिने अक्सिजनको मात्रा घट्दै गयो भने हामीले चाहिँ नि हिमाल चढ्ने मान्छेहरूले बोके जस्तै अक्सिजनका क्याप बोकेर मिनरल वाटरको बोतल जस्तै अक्सिजन पनि बोकेर हिँड्नुपर्ने अवस्था आउन सक्छ। त्यसले यसको सेभरिटी के छ त नेपालमा, यी प्रब्लम के छन्, यस्ता खालका चिजहरू चाहिँ नि जस्तो हाम्रा वेस्ट म्यानेजमेन्टका कुराहरू, वेस्ट वाटर म्यानेजमेन्टका कुराहरू, वाटर सोर्सका प्रोटेक्सनका कुराहरू, यी चिजहरू राम्रोसँग भएन भने हामी यो वाटर एन्ड एयर पोल्युसनको मारबाट चाहिँ नि हाम्रो जतिसुकै राम्रा सडक किल्ला भए पनि हामीले पिउने पानी र
सास गर्न दिने हावा भएन भने चाहिँ हामीलाई जुन समस्या हुन्छ त्यो सिरियस चाहिँ यो हामी इन्जिनियरिङको विधाको मान्छेले राम्रोसँग बुझिएन र त्यो हाम्रो बुझाइ चाहिँ नि नीति निर्माण तहमा चाहिँ हामीले राम्रोसँग उहाँहरूलाई कन्भिन्स गर्न सकिएन भने यो खालि भनौँ न बाटो अथवा ठुल्ठुलो हवाई अड्डा बनाएर मात्रै समाज बाँच्दै। त्यसपछि 6औं च्याप्टर छ, यो लास्ट हो के अरे क्लाइमेट चेन्ज भन्ने छ। यो क्लाइमेट चेन्ज पनि हामी साह्रै बहस हुने एरिया हो। तपाईँले गुगलमा खोज्नुभयो भने यति धेरै त्यस बारेमा काम भएका पाइन्छन् हैन। त्यसको चाहिँ नि कज, इम्प्याक्ट, डेफिनेसनहरू, यसका मिटिगेसन के हुन सक्छ त, इन्टरनेसनल्ली यसमा के गरिया छ र हाम्रो जस्तो देशमा के गर्न सकिन्छ, जस्तो बायोग्यास, अर्गानिक फार्म अथवा यो जुन डिफोरेस्टेसन भइरहेको छ त्यसलाई कसरी गर्न सकिन्छ, नेसनल पार्क्सका इम्पोर्टेन्सहरू, कन्जर्भेसन अथवा वेटल्यान्डहरूका चाहिँ इम्पोर्टेन्सहरू, यी चिजहरू चाहिँ हामीले यो 6औं च्याप्टरमा कुराकानी गर्छौँ। यो छोटकरीमा मैले बारेमा बताएँ। पढ्नलाई यसमा के पढ्ने, कुन किताब पढ्ने भन्ने त यो संसारै पढ्नुपर्ने छ। जुन पढे पनि हुन्छ, जहाँ पढे पनि हुन्छ, अथेन्टिक बुक्सहरू खोज्ने हो। केही टेक्निकल टर्म्सहरूको लागि हाम्रो यो इन्भाइरोमेन्टल इन्जिनियरिङ बिसी पुन्याको किताबबाट लिन सकिन्छ। एचजी वेल्स भन्ने मान्छेको ब्रिफ हिस्ट्री अफ सिभिलाइजेसन भन्ने छ, भेरी गुड बुक, पुरानो किताब हो, धेरै राम्रो छ। यो हिन्दुस्तानका, भारतका नेहरू प्रधानमन्त्री पनि भएको थिए। उहाँले चाहिँ ग्लिम्स अफ द ओल्ड हिस्ट्री भनेर एउटा किताब लेख्नु भएको छ। त्यो धेरै राम्रो किताब छ। यो सिभिलाइजेसनकै हिस्ट्री बुझ्नलाई त्यो पढे पनि हुन्छ। त्यो पढ्न अल्छी लाग्यो भने नि उहाँले एउटा लेटर्स टु डटर के भन्ने छ, नेहरूज लेटर्स टु हर डटर कि के भनेर लेखेको छ। यसैको समरी जस्तो किताब हो। पिताको पत्रपुत्रीलाई भन्ने हिन्दीमा नि पाउँछ, तपाईँहरूलाई इङ्ग्लिस नै राम्रो हुन्छ, इङ्ग्लिसमा नि त्यो किताब पाउँछ। भेरी गुड बुक्स। हामीले स्कुल पढ्दाखेरि एसएलसीमा त्यो किताब एउटा राखेको थियो। त्यस्तै यो ओल्ड सिभिलाइजेसन, यो इडवर्ड मेन्कल्फ भन्ने मान्छेले लेखेको किताब छ। यिनीहरू पनि लाइब्रेरीमा अथवा कतिपय चिज आजभोलि वेबसाइटमा पनि पाइन्छन्। टेक्नोलोजी एन्ड ग्लोबल चेन्ज भन्ने यो उसको चाहिँ ग्रुबरको राम्रो किताब छ। हाम्रो लाइब्रेरीमा 2-3टा कपी देखाएको थिएँ। अनि यो फ्युचर सक भन्ने किताब लेखेको थियो 80को दशकतिर होला जस्तो लाग्छ, आल्बिन टफलरले। यो डेभलपमेन्ट यसरी हुँदै जाँदाखेरि चाहिँ नि के हुन्छ त भनेर एउटा भविष्यको बारेमा लेखेको किताब छ। त्यसमा पनि धेरै हाम्रो यो विषयलाई सहयोग पुर्याउन सक्छ। स्मल इज ब्युटिफुल भन्ने यो फ्रेडरिक, यो जर्मन राइटर हुन् के अरे, यिनले लेखेको स्मल इज ब्युटिफुल। ठुल्ठुला गाडी, ठुल्ठुला महल होइन, अब स्मल इज ब्युटिफुल सो द्याट हामीले उ गर्न सकिन्छ। र पछि त्यसैको आधारमा यो ब्रुकल्यान्ड रिपोर्ट अफ सस्टेनेबल डेभलपमेन्ट भन्ने जुन अहिले एसडिजी गोल भनेर 2030लाई राखिएको छ, त्यो चाहिँ ओल्डको चाहिँ यो आवर कमन फ्युचर भनेर चाहिँ नि यहाँ तल छोपियो। यो कसरी छोपियो थाहा भएन। ओल्ड कमिसन रिपोर्ट हो यो, युएन मार्फत। यो नर्वेजियनको टिम लिडर, नर्वेजियन मन्त्री, प्रधानमन्त्री पनि होइन के अरे ती, उनको उसमा चाहिँ नि यो, जसलाई चाहिँ धेरैले ब्रोडल्यान्ड रिपोर्ट भन्छन्, एसडिजी गोल, अहिले 2030को एसडिजी गोल भन्छ। त्यसले होल इन्भाइरोमेन्ट र डेभलपमेन्ट टेक्नोलोजीलाई कसरी ब्यालेन्स गर्न सकिन्छ भनेर आर्गु गरेको छ। यी चिजहरू चाहिँ नि सहयोगी सामग्रीहरू हुन्छन्। अब यहाँनिर मैले अब तपाईँहरूलाई यति भनिसकेपछि तपाईँहरूको केही भन्नु छ भने केही कुराहरू तपाईँहरू भन्नुहोस् यो विषयको बारेमा। छैन सर, छैन। कसैलाई केही छ क्वेसन सोध्ने इत्यादि? ठीक छ सर।
कति मार्क्सको हो सर यो विषय? यो 50 मार्क्स हो जम्मा हैन। अब 50 मार्क्समा 10 मार्क्स एसेसमेन्टमा दिने चलन छ। अब त्यो एसेसमेन्टहरू चाहिँ नि मैले 80 मार्क्सको हो कि 40 मार्क्सको सर सब्जेक्ट? सब्जेक्ट त 50 10 मार्क्स एसेसमेन्ट, टोटल 50 मार्क्स। यसमा चाहिँ नि मैले चाहिँ नि अब तपाईहरुलाई केही एस्सीहरू लेख्न लगाउँछु यिनी सब्जेक्टहरूको बारेमा। र अब पहिलाको हिसाबमा त हामी त्यहाँ जाँच लिन्थ्यौँ, अब कसरी जान्छ अहिलेको हिसाबमा थाहा छैन। त्यो ठुलो समस्या पनि भएन इभ्यालुएसनको कुरो। तर तपाईहरुले सर्टेन चिजहरू आफैले गरेको प्रुफ भनौँ न, तपाईहरुले आफैले लेखिराख्नु भएको छ भन्ने कुराहरूको केही अनलाइन अथवा कसरी गर्न सकिन्छ हैन, त्यो हामीलाई म्यानेजमेन्टले केही सजेस्ट गर्ला। त्यो हिसाबले चाहिँ नि हामीले गर्ने हो। र त्यसमा चाहिँ नि तपाईहरुले अब यो यसका तपाईहरुले अहिले यो मैले यति सिलेबस बताइरहँदाखेरि क्वेशनहरू तपाईले आफै बनाइसक्न सक्नुहुन्छ। के क्वेशन हो त? व्हाट इज द कन्फ्लिक्ट अफ द टेक्नोलोजी, अथवा चाहिँ नि व्हाट इज द रोल अफ द इन्जिनियर फर रुरल डेभलपमेन्ट। यस्ता खालका क्वेशनहरू, पुराना क्वेशनहरू हेर्नु भने त्यस्तै पाउनुहुन्छ, त्यस्तै देखिन्छ। तर त्यसले यसलाई अलिकति आउट अफ द बक्सबाट तपाईहरुले अध्ययन गर्नुपर्छ। किनभने यो अरू हामीले पढिराखेको इन्जिनियरिङ साइन्स जस्तो डेरिभेसन अथवा त्यसरी चाहिँ नि त्यो अलिकति फोकस नभएर यो चाहिँ अब सिभिलाइजेसनका नि कुरा गर्छौँ हामी, वार इत्यादिका कुरा गर्छौँ। कसरी त्यसले अब जस्तो अब वर्ल्ड वारको चाहिँ नि बेनिफिट र त्यसको चाहिँ नि भनौँ न लस के छ त हैन। सिधा हेर्दा मान्छे मरेको देखिन्छ धेरै। तर यदि कयौँ सोसियल साइन्टिस्टहरू भन्छन् वर्ल्ड वार नभएको भएदेखि टेक्नोलोजीले यति धेरै फड्को नै मार्दैन थियो। हामी एउटा चाहिँ नि खोल्सा तर्न नसकेर बसिरहेको अवस्थालाई आर्मीलाई लडाइँ लड्नलाई सजिलोको लागि चाहिँ नि पुल चाहियो, त्यो पुलको चाहिँ नि इन्भेन्सन भयो भन्ने सोसियल साइन्टिस्टहरूको भनाइ छ। त्यसले लडाइँले पनि त्यसलाई गाइड गर्दो रहेछ। वार चाहियो लड्नु त मान्छे लड्नु राम्रो त भएन भनेपछि त त्यसको इम्प्याक्ट सोसाइटीमा कसरी परिराखेको छ। अब अहिले चाहिँ नि जुन ढङ्गको चाहिँ नि तपाईँको टेक्नोलोजीको विकास छ र त्यसको जुन युज भइरहेको छ, तपाईँ मिलिट्री साइन्समा हेर्नुहोस्, मेडिकल साइन्समा हेर्नुहोस्, एग्रिकल्चर साइन्समा हेर्नुहोस्, अथवा हरेक फ्रन्टमा, इभन एजुकेसन र अहिले हामी जुन अनलाइन प्लेटफर्म युज गरिरहेका छौँ, यो सबै चिज त साइन्स अथवा टेक्नोलोजीको एडभान्समेन्टले नै सफल भयो। नत्र हामी अहिले घरमै सबै कुचिएर बसेको अवस्था हुन्थ्यो। भनेपछि त्यो चिजलाई हामीले अब यो 50 पूर्णाङ्कको उसमा हामीलाई चाहिँ नि क्वेसन 10 कलेजबाट चाहिँ नि कुन सरले के सोध्न मन लाग्छ त सोधिदिने हुनुभयो। त्यसको लागि हामी तयारी तपाईँहरूको अरू यसमा केही भन्नु सही छैन। यो कति टाइम भयो? 12 चाहिँ 1 घन्टा छ। म आज ठ्याक्कै उसमा भन्दा नि अलिकति तपाईँहरूलाई यो विषयसँग नोहाउ होस् भनेर यहाँ मैले अहिले देखाइरहेको स्लाइड तपाईँहरूले देख्नुभयो। देख्नुभयो? देखेछ सर, देखिरहेको छु। हजुर देखिएको छ, यसमा देखिरहेको छ। जति पनि यहाँ 17वटा गोल देखिया छ हैन। मेजोरिटी इस्युजहरू भनौँ अथवा गोलहरू इन्जिनियरले नै डिल गर्नुपर्ने खालका देखिन्छ। केही चिजहरू इन्जिनियरले गर्नु नपर्ला, जस्तो जेन्डर इक्वेलिटीका कुराहरू इत्यादि, यी अलिकति सोसियल साइन्ससँग रिलेटेड होलान्। तर त्यो जेन्डर इक्वेलिटीको कुरा गरिरहँदाखेरि पनि यदि तपाईँले चाहिँ क्लिन वाटर, सेनिटेसन
नजिकको एक्सेसमा ल्याउन थाल्नुभयो भने सायद त्यो जेन्डर को कारणबाट गरिने एब्युजहरू अथवा शोषणहरू पनि सायद घट्थ्यो कि, किनभने ह्युमेन एजुकेसनको बारेमा रिसर्चबाट के देखियो भनेदेखि अधिकांश महिलाहरू चाहिँ नि घरधन्दा खानेपानी इत्यादिमा भएको कारणले यो महिलाहरूको एजुकेसनलाई माथि ल्याउने हो भने उनीहरू कहाँबाट उनीहरूलाई हडल्स छ भन्ने पत्ता लगाउने भने त्यो चिज चाहिँ गर्नुपर्छ भने चाहिँ नेपालमा युनिसेफ भन्ने संस्था जुन युएनको चाहिँ नि एजुकेसन हेर्ने संस्था हो, उसले सबभन्दा बढी चाहिँ नेपालमा खानेपानीको लागि काम गर्छ। अनि किन खानेपानीको लागि काम गर्यो भने यदि खानेपानी घरको नजिक पुर्याइदियो भने महिलाहरू चाहिँ नि स्कुल जान पाउने रहेछ। भनेपछि यसरी यो चाहिँ एकअर्कामा लिङ्केज भएको हुँदो रहेछ। त्यसले सतहमा देखिने चिजहरू भन्दा पनि यो इन्जिनियरिङ टेक्नोलोजी अथवा प्लस अरू साइन्सको जुन छ एचिभमेन्ट र उसको महत्त्व पनि कति महत्त्व हुन्छ भन्ने खालको कुराहरू, त्यो चाहे एउटा सफल डक्टर होस् अथवा सफल अरू कुनै आविष्कारक होस्, जोसुकै होस् भने त्यो इन्जिनियरिङ साइन्स टुल्स युज गर्ने हो। अनि त्यो हिसाबले चाहिँ नि यो सस्टेनेबल गोल्सको चाहिँ नि एड्रेस गर्ने भनेकै इन्जिनियरिङ रेस्पोन्सिबिलिटिज हो। अब शाब्दिक उसमा जाने हो भने व्हाट इज टेक्नोलोजी, यो डिक्सनेरीमा यस्तो लेखा छ। यो मैले डिक्सनेरीको राखिदिएँ, तपाईँहरूले डिक्सनेरीमा हेर्नु भने यही देख्नुहुन्छ होइन। त्यसैले टेक्नोलोजी भने के हो मैले यहाँ धेरै मैले बोलिरहनु परेन। तपाईँहरूले यो स्लाइड यो डाउनलोड गर्न सक्नुहुन्छ के सर? यो मैले गरेको स्लाइड तपाईँहरूसँग रिकर्डेड हुन्छ कि मैले पठाइदिनु पर्छ? तपाईँले पठाइदिनु पर्छ सर। ल ठिक छ, यो म पठाइदिउँला पछि। अब यसमा पठाइदिनु सर। अहिले नै पठाइदिन्छु भरे यो सकेपछि। यो साइन्स र टेक्नोलोजीमा के फरक छ कसैले भन्नुहोस् त? सर विज्ञानले प्रविधि ल्याउने हो नि त। विज्ञान इन्फर्मेसन र एप्लिकेसन भने जस्तै भयो नि। त्यही त, त्यो छलफल गर्नुहोस् न एकछिन तपाईँहरू सबैले अलि अनम्युट गरेर केही भाग लिनुहोस्, केही निष्कर्ष निस्केला। साइन्स भने चाहिँ बेसिक प्रिन्सिपल्समा आबद्ध हुन्छ भने टेक्नोलोजी त्यही प्रिन्सिपल युज गरेर इनोभेसनहरू हुने। को दाजु होला? हजुर दाजु को? साइन्स नै हो नि सर। दाजु अब साइन्स भयो। अरू कसैको त्यसमा डिसएग्री हुने कोही छ कि? अनि कति कुरामा चाहिँ पहिला प्रविधि आएर पछि त्यसलाई व्याख्या गर्ने विज्ञान आयो भने कति कुरामा चाहिँ पहिला सिद्धान्त आएर अनि पछि त्यसलाई व्यवहारीकरण गर्ने प्रविधि आयो। यो त अन्डा पहिला आयो कि चल्ला पहिला आयो जस्तो भयो त के हो? ठ्याक्कै त्यस्तो त होइन होइन। दाजु चाहिँ निड भयो। तर योभन्दा अगाडि भन्नेले भन्नुभएको थियो नि कतिपय चिजहरू प्रविधि जस्तो चरा त उडिरहन्थ्यो नि त उहिलेदेखि नै। उड्नु त टेक्नोलोजी हो। होइन अनि के भन्नुभयो सर? अलि राम्रोसँग सुनिएन सर। चरा त आकाशमा उहिलेदेखि नै उड्थ्यो नि, मान्छेहरूले साइन्स पढ्नुभन्दा अगाडि पनि। हो सर हो। अनि मान्छेहरूले मान्छेलाई एरोडाइनामिक्स त थाहा थिएन, उनीहरूलाई त्यो थाहा त थिएन, तर उडिरहन्थे। मान्छे टेक्नोलोजी इज देयर इन नेचर। र त्यो टेक्नोलोजी अन्डरस्ट्यान्ड गर्न साइन्सले मद्दत गर्यो।
and then again that understanding used as technology for beneficial of humankind. त्यसरी बुझ्नु पर्यो हामी। हेर्दाखेरि साइन्सले चाहिँ नै गाइड गर्यो कि जस्तो देख्छौँ। अहिले हामीले रोबोटको कुरा गऱ्यौँ भने त त्यही नै देखिने भइयो। तर रोबोट भन्दा पहिल्यै हिँडिराख्ने अब भूत त थियो कि थिएन थाहा छैन, तर अरू त जति पनि जीवात्मा यो दुनियाँमा हिँड्छन् उनीहरूमा त हिँड्ने सर्टेन टेक्नोलोजी त थियो नि। अनि त्यही टेक्नोलोजी समातेर अथवा त्यसलाई अन्डरस्ट्यान्डिङ गरेर त्यसलाई साइन्सले बुझ्न कोसिस गरेर, त्यो चाहे थर्मोडाइनामिक्सबाट बुझ्न कोसिस गरेर हुन्छ अथवा फिजिक्सबाट हुनसक्छ अथवा केबाट हुनसक्छ। हामीले चाहिँ नि त्यसको हेर्दाखेरि अहिले आएर हामीले टेक्नोलोजीको यसको लिटरेचर डिक्सनरीमा जाँदाखेरि एप्लिकेसन अफ साइन्टिफिक नलेज फर प्र्याक्टिकल पर्पज स्पेसल्ली इन इन्डस्ट्रियल प्लेटफर्म अथवा एडभान्स इन कम्प्युटर टेक्नोलोजी मेसिनरी भनेर चाहिँ नि हामीले भन्न थालेछ। तर हेऱ्यो भने त तपाईँले झट्ट हेऱ्यो भने माछाको टाउको र हाम्रो जेटहरूका टाउका उस्तै बनाएछन् नि। त्यो भिस्कोस फोर्स त हामीले अहिले पछि बुझ्यौँ होला। त्यसले यो प्रकारले चाहिँ नि हामीले यो समाजमा टेक्नोलोजी कसरी आयो भन्ने कुराहरू चाहिँ नि हेर्न सकिन्छ र टेक्नोलोजीलाई बुझ्न सकिन्छ। त्यसैले यो विभिन्न डिक्सनरीका विभिन्न उयो राखिदिएको छ, यो म तपाईँहरूलाई पठाइदिउँला। यो अर्को एउटा स्लाइड हेऱ्यो भने टेक्नोलोजी बिजनेस are at the heart of the old economy, making cities greener and underpinning the financial, health, manufacturing and mobility sector भनेर चाहिँ नि लेखेको पाइन्छ। यो चाहिँ हरेक हाम्रो जति पनि तागत भन्छौँ नि, संसारका सबभन्दा शक्तिशाली राष्ट्र भनौँ या शक्तिशाली मान्छेहरू भनौँ, यी सबैको बेसमा चाहिँ नि अथवा त्यसको शक्ति भनेको चाहिँ नि अहिलेको वर्ल्डको इकोनोमीको शक्ति भनेको चाहिँ यो टेक्नोलोजी बिजनेस नै हो। त्यसले टेक्नोलोजी दुई किसिमले हामी झट्ट हेर्दाखेरि मान्छेहरूले यसलाई 5 किसिममा व्याख्या त गरे पाइन्छ। तर झट्ट हेऱ्यो भने चाहिँ एउटा टेन्जिबल तपाईँले हातमै समाउन सक्ने टेन्जिबल गुड्सको रूपमा तपाईँ टेक्नोलोजी देख्नुहुन्छ भने अर्को इन्टेन्जिबल सफ्टवेयरको रूपमा त्यो पनि टेक्नोलोजी नै भयो। अब यो आर्टिफिसियल इन्टेलिजेन्स अब यी दुईटाको कहाँ पर्छ बडा कठिन भइसक्यो मान्छेहरूलाई व्याख्या गर्न हैन। उसले चाहिँ नि जुन ढङ्गबाट जसरी यो काम गरिराखेको पाइन्छ आर्टिफिसियल इन्टेलिजेन्स हैन, त्यसरी हेर्दाखेरि चाहिँ नि हामी टेन्जिबल इन्टेन्जिबल टेक्नोलोजी भन्दा रहेछौँ। हाई, इन्टरमिडिएट एन्ड लो भनेर भन्छौँ। हाई अब यसलाई बुझ्नलाई अहिलेका जति पनि सम्पन्न मुलुकहरू अथवा जसले चाहिँ नि एक किसिमले अटोमेटेड अथवा यो इन्टेलिजेन्सी आर्टिफिसियल इन्टेलिजेन्सी समेत युज गर्न थालिसकेका आफ्नो दिनचर्यामा भनौँ न। अमेरिका अथवा जापान जस्ता देशहरूलाई हामी हाइटेक कन्ट्रिजहरू भन्छौँ भने कोरिया लगायत जुन अहिले पछि ग्रो भएका कन्ट्रिजहरू छन् भने त्यसलाई हामी इन्टरमिडिएट सेमी अटोमेटेड र त्यसपछि लो टेक्नोलोजी जहाँ चाहिँ बढी लेबर इन्टेन्सिभ बङ्गलादेश नेपाल यिनीहरू त्यसमा परिरहेका छन्। यसरी चाहिँ नि 5 किसिमको टेक्नोलोजी भनेर चाहिँ नि भन्ने चलन पाइँदो रहेछ हैन। त्यसैले टेक्नोलोजी भनेको चाहिँ नि अब
भनौँ न होइन हामीले झट्ट हेर्दाखेरि इनर्जीका कुरा गर्छौँ, कन्स्ट्रक्सनका कुरा गर्छौँ होइन, ट्रान्सपोर्टेसनका कुरा गर्छौँ, म्यानुफ्याक्चरका कुरा गर्छौँ, कम्युनिकेसनका अथवा अरू कुनै पनि चिजहरू छन् भने त्यो चाहिँ यी सबै यो भित्र पर्न आउने विषय भए हामीले कुन ढङ्गले त्यो जस्तो कम्युनिकेसनै पनि हाम्रो र अमेरिकाको त फरक होला कम्युनिकेसनको टेक्नोलोजी हैन। त्यसले त्यस आधारमा वर्ल्डलाई अहिले उनीहरूले गर्दाखेरि चाहिँ कुन स्टेजमा छ त कुन कन्ट्रिज भनेर मान्छेहरूले चाहिँ नि त्यसरी गर्छन् र अनि वर्ल्डलाई चट्ट हेऱ्यो भने अनि उनीहरूले चाहिँ नर्थ वेस्ट चाहिँ अलिक सम्पन्न मुलुकहरू, साउथ इस्ट चाहिँ अलिक विपन्न देशहरू एकातिर त्यो देखिन्छ भने सँगसँगै त्यो साउथ इस्टमा चाहिँ अलिक पपुलेसन पनि बढी मान्छे पनि अलिक गरिब, समस्या पनि बढी, त्यहाँ धेरै भल्नरेबिलिटी धेरै देखिने होइन, त्यो पपुलेसनको चाप मात्रै नभएर अरू फ्लडहरू यस्ता कुराहरू यी सबै चिजहरूले वर्ल्डलाई त्यसरी पनि हेरेर अनि इस्ट एन्ड वेस्ट इज टु डिफ्रेन्ट स्टेजका एउटै ग्लोबभित्र पनि डिफ्रेन्ट स्टेजका सभ्यता भएका देश हुन् अथवा फरक पूर्वीय सभ्यता पश्चिमी सभ्यता भनेर मान्छेहरूले चाहिँ नि गरेको हुन्छ। त्यसैले जति पनि चिजहरू हामीले कुराहरू गर्छौँ ती चिजहरू चाहिँ नि टेक्नोलोजी होइन, जस्तो अब त्यसका डिजिटल एक्सेसका कुराहरू भन्नुहोस् अथवा अरू जे छन् ती कुराहरू। अब त्यसमा नै के हो त क्यारेक्टरिस्टिक्स के छ त टेक्नोलोजीको, कस्तो होला त भनेर हामीले चाहिँ नि कुरा गर्नुभन्दा पहिला अलिकति हामीले धेरै अलिक पुराना कुराहरू हेर्न गयौँ भने सायद यिनीहरू पनि त टेक्नोलोजी होला नि। कुनै समयमा मान्छेले प्रयोग गर्ने चिजहरू अथवा चाहिँ नि तपाईँहरूले घरमा चाहिँ नि हजुरआमाले बत्ती काटेको देख्नु भएको छ भने त्यो पनि एउटा स्किल मात्रै हो कि टेक्नोलोजी हो त? अथवा टेक्नोलोजी पनि हो। हजुर टेक्नोलोजी पनि हो नि। एउटा चाहिँ नि सालको पात टिपेर टेक्नोलोजी र स्किलको मिक्स हो सर। सालको पात टिपेर एउटा चाहिँ टपरी बनाउने भने त्यो टेक्नोलोजी हो कि होइन त? हो सर। भनेपछि त्यो बेलादेखिको अहिलेका हाम्रा स्मार्ट टेलिफोनसम्मको टेक्नोलोजीलाई हामीले चाहिँ नि समग्रमा कसरी चाहिँ नि अन्डरस्ट्यान्डिङ गर्ने होइन। त्यसैले यसरी हेर्दाखेरि यो एक किसिमको अनगोइङ प्रोसेस, नेभर रिभर्सिबल, तर जहिले पनि बेटरमेन्ट खोजिराख्ने, त्यो चाहे हतियारको कुरामा होस् अथवा हाम्रा डे टु डे युज गर्ने गुड्सहरूमा होस्। जस्तै हजुर केही भन्नुभयो? सर सबभन्दा राम्रो टेक्नोलोजी त हामी होइन र मेन मान्छे त्यो त अब आर्टिफिसियल इन्टेलिजेन्सबाट यो न्युलरबाट कति विकास भएर हामी त्यो कति अध्ययन गर्न सक्छौँ, हामीले अहिले कति बुझिराखेका छौँ भन्ने बारेमा त साइन्सले पनि सबै उत्तर दिइसकेका छैन होला मान्छे के हो कस्तो हो भनेर। अथवा जीवको बारेमा जति हाम्रो अध्ययन को पूर्णता सायद नपुगेर होला हामीले यसको बारेमा सम्पूर्ण व्याख्या गर्न नसकेको। धेरै त गऱ्यो होला होइन, यस्तो यस्तो चिज हुन्छ, तर त्यो किन त्यस्तो हुन्छ भनेर पनि उत्तर दिन गाह्रो मानिराखेको छ साइन्सले। यो चिजबाट यस्तो हुन्छ भनेर सबै चिजको उत्तर दिन सकेको कतिपय मान्छेहरूका भनाइहरू लेखाइहरू हेर्दाखेरि त्यो पाइँदो रहेछ। त्यसले अब तपाईँहरूले अब यो विषयमा पढ्ने चाहिँ यो चिज नै हो होइन। आदिकालदेखि अहिलेसम्म हामीले जसरी चाहिँ नि चिज गऱ्यौँ त्यसलाई विभिन्न समयमा विभिन्न प्रकारको लिट्रेचरली यसलाई व्याख्या गरिएको छ होइन। नियोलिथिक अथवा चाहिँ नि प्यालोलिथिक अथवा के भनेर चाहिँ नि गरिन्छ होइन। तर यी चिजहरू
को बारेमा चाहिँ नि अनि हामीले चाहिँ नि छलफलहरू चाहिँ नि यो विषयमा गर्छौँ हैन। त्यसले यो कुनै टेक्नोलोजी एउटा नलेज बेसमा एउटा तथ्यको आधारमा गरिने एउटा विकासको अवस्था हो। यो एकुमुलेटिभ हुँदै जान्छ, कुनै एकजनाले गर्यो भन्ने पनि भएन, हरेकले यसमा थप्दै लाने भए फन्डामेन्टल यसको बाँच्नका लागि नै हो। सायद अन्य जनावरसँग लड्नु नपरेको भए हतियारको सोच मान्छेको दिमागमा आउँदैन थियो, अथवा खानु नपरेको भए पनि कसरी चाहिँ खेतीपाती गर्नुपर्छ भन्ने अवस्थामा मान्छे सायद एउटा लामो समयसम्म त मान्छेहरू हन्टर युगमै थिए नि त। तर पछि आफै कृषिमा आउनु किन पर्यो भन्दाखेरि अब त्यो जङ्गलमै फलेका कन्दमूलले नपुग्ने भयो, विवाद हुन थाल्यो, झगडा हुन थाल्यो, विभिन्न जाति प्रजातिहरू, जाति भनेको हाम्रो अहिलेको जाति प्रजाति होइन, विभिन्न बाँदरलाई पनि त्यही चाहियो, अर्कोलाई पनि चाहियो, अर्कोलाई पनि चाहियो भनेपछि सर्भाइभलको लागि अब त्यसको लागि मान्छेहरूले नि अथवा चाहिँ नि अरू जातिभन्दा अगाडि मान्छेहरूले चाहिँ सर्भाइभलको लागि चाहिँ नि अलिक चाँडो फड्को मार्या हो कि भन्ने अहिलेसम्मको चाहिँ हाम्रो बिलिफ हो। र उनीहरूले चाहिँ नि आफै आफ्नो खेती बेग्लै गर्न थाल्ने, घर बनाउन थाल्ने जस्ता खालका कुराहरू गर्दै गर्दै अनि त्यसमा उनीहरूको चाहिँ नि लामो युग होइन, अब जस्तो कृषिमा चाहिँ नि दशौँ हजार वर्षको चाहिँ नि उनीहरूको रह्यो भने अब जङ्गली युग अथवा हन्टर युगमा त त्योभन्दा बढी समय बिताए उनीहरूले। त्यसरी चाहिँ नि र यो फ्युचर भविष्यमा के गर्न सकिन्छ, इट इज अब्जर्भेबल, हामीले हेर्न सकिने कुरा हो। हार्मोनियम रिलेसनसिप बिट्विन नेचर एन्ड ह्युमेन एन्ड इट इज एक्सटेन्सन अफ ह्युमेन यो फ्याकल्टिज भन्छ फेसिलिटिज। ल अब कति बज्यो, आज चाहिँ यति नै कुरा गर्ने हो है। त्यसपछि हजुर सर। अर्को पनि एउटा क्लास छ, यो लास्टमा चाहिँ मैले एउटा यो अमेरिकन सोसाइटी अफ इन्जिनियरिङ एजुकेसनले इन्जिनियरिङ टेक्नोलोजी इज द प्रोफेसन इन विच knowledge of the mathematics and natural science gained by higher education, experience and practice devoted भनेर यसरी डिफिनेसन गरेको पाइदो रहेछ। र सुरुमा इन्जिनियरिङलाई मिलिटरी साइन्स भन्थ्यो, यो चाहिँ मिलिट्रीले चलाउने चिज हो भनेर। र हाम्रै सोसाइटिजमा पनि र अहिले पनि सबभन्दा पावरफुल टेक्नोलोजी चाहिँ नि मिलिट्रीकै अधीनमा हुन्छ। त्यो सेटेलाइटका कुरा गर्नुहोस् अथवा अमेरिकाको रसियाहरूका चाहिँ नि ती चिजहरू चाहिँ नि उनीहरूको आर्मीको पावर जोसुकैलाई युज गर्न दिँदैन थियो। र हामी जुन सिभिल इन्जिनियरहरू भन्छौँ यो चाहिँ आम नागरिकले पनि प्रयोग गर्ने इन्जिनियरिङ हो भनेपछि यो सिभिल इन्जिनियरिङ ब्रान्च बेग्लै आएर बेग्लै पढाइ हुन थालेको, नभने यो आर्मीहरूले पढ्ने विषय थियो सुरुमा। तपाईँहरूले यसको हिस्ट्री हेर्नुभयो आजदेखि त अहिले त अब मोर देन कति 100 इन्जिनियरिङ होला, हरेक विधाका इन्जिनियरिङ, फेब्रिक इन्जिनियरिङदेखि लिएर जेनेटिक इन्जिनियरिङसम्म हरेक किसिमका इन्जिनियरिङहरू अहिले देखिन्छ पढाइ भइरहेको।